नमस्कार न्यूज ट्वेन्टी फोर टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ म सुषमा श्रेष्ठ चालू आर्थिक वर्षको छ महिना सकिन लाग्दा सरकारको पुँजीगत खर्च जम्मा बाह्र प्रतिशत मात्रै छ सरकारले यस आर्थिक वर्ष तीन खर्ब अस्सी अर्ब पुँजीगत बजेट छुट्याएको थियो तर अहिलेसम्म जम्मा पैँतालिस अर्ब अडसठी करोड रुपियाँ मात्रै खर्च भएको छ राजस्व आमदानी घटेकाले यस वर्ष सरकारका लागि बजेट खर्च बढाउन चुनौती छ भर्खरै बनेको नयाँ सरकारका लागि बजेटको स्रोत व्यवस्थापन कठिन छ भने अर्कोतर्फ खर्च नभए सबै खाले आयोजना प्रभावित हुने स्थिति छ निर्माण व्यवसायीहरूले समयमै भुक्तानी पाएका छैनन् यही बेला सबैभन्दा धेरै विकास खर्च गर्न पाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ छन् उनले मन्त्री भए लगतै समयमै टेन्डर खुलाउने र भुक्तानी पनि समयमै गर्ने प्रतिबद्धता जनाएका थिए उनले निर्माण व्यवसायसँग सम्बन्धित व्यवसायहरूलाई भेटेरै अर्थ मन्त्रालयसँग समन्वय गरी विकास खर्च बढाउने विषयमा आफ्नो ध्यान पुगेको बताए तर राजस्व कम उठेर सरकारको सामान्य खर्च धान्नै नसक्ने स्थिति आउँदा यस वर्ष पनि प्रशस्त विकास बजेट खर्च हुनेमा आशंका छ अब पालो हेडलाइन्सको ललितपुरको कन्जेसन गाउँपालिकामा बनाउँदै गरिएको त्रिमूर्तिको निर्माण कार्य अन्तिम चरणमा तोकिएको समय भन्दा चार महिना अगाडि नै सम्पन्न हुने निर्माण कम्पनीको दावी खोटाङ दिानी डाँडा सडक निर्माणमा ढिलाइ अठार महिनामा सम्पन्न गर्ने भनिए पनि चार वर्षसम्म बनेन सडक म्याग्दीमा निर्माणाधीन दुई जलविद्युत आयोजनाको काम तीव्र पारियो सात अर्ब लागतमा निर्माण गरिएका आयोजनाको भौतिक प्रगति चालिस सर्लाईको लालबन्दी नगरपालिकाको भवन निर्माण आठ वर्षदेखि अलपत्र काम नगर्ने निर्माण कम्पनीको रेकर्डमै भेटिएन <गणागी> र काठमाडौँ <दिर्णागी> तराई द्रुत मार्ग निर्माण नभएसम्म चोबार स्थित सुक्खा बन्दरगाह पूर्ण रूपमा सञ्चालन नहुने डेढ अर्ब रूपियाँ खर्चेर बनाइएको बन्दरगाह कार्यक्रम निर्माण सरकारमा अब आजको पहिलो विषय नेपालका निर्माण व्यवसायहरू आफूले जिम्मा लिएको कुनै पनि आयोजनाको काम समयमै सम्पन्न गर्न सक्दैनन् भन्ने आरोप खेप्दै आएका छन् हुन पनि धेरै आयोजना यस्ता छन् जुन निर्माण कम्पनीहरूकै लापरवाहीले लामो समयसम्म अलोपत्र परेका छन् तर ललितपुरको कोन्जेस्योममा सिएम ज्ञानज्योति पेपुङ निर्माण कम्पनीले एउटा आयोजना तोकेको समयभन्दा चार महिना अगाडि नै सम्पन्न गर्न लागेको छ कम्पनीले कोन्जेसियम त्रिमूर्ति निर्माण कार्य तोकिएको समय अगावै सम्पन्न गर्न लागेको हो egg report. आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले ललितपुर जिल्लाको कोन्जेसम गाउँपालिकामा निर्माणधीन कोन्जेसम त्रिमूर्तिको निर्माण अन्तिम चरणमा पुगेको छ स्थानीय स्थानीयवासीको मनोभावना र पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ कोन्जेसम त्रिमूर्ति निर्माण गरिएको हो ललितपुरको सादोबाटोबाट करिब तीस किलोमिटर दक्षिण लागेपछि कोन्जेसम पुग्न सकिन्छ फुलचोकीबाट नजिकै पर्ने त्रिमूर्ति स्थानीय जनताको मनोभावनालाई ध्यानमा राख्दै गुरु रिम्पोछे चेङ्ग्रेसी र गौतम बुद्धको मूर्ति एकै ठाउँमा बनाइएको हो अनि मैले फेरि नाम चाहिँ कोन्जेसोम राख्यो यो कोन्जेसोमको अर्थ चाहिँ चाहिँ त्रिदेव जस्तो हो हाम्रो चाहिँ तपाईँको राष्ट्रिय भाषाले चाहिँ यसलाई चाहिँ हिन्दू धर्म अन्य धर्म मान्ने व्यक्तिहरूले चाहिँ यसलाई त्रिदेव यसले चाहिँ यो तिनवटा मूर्ति तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ यो त्रिदेव र हाम्रो बुद्धिस्ट अनुसारमा चाहिँ हाम्रो यसलाई चाहिँ बुद्ध रत्न धर्मरत्न सङ्गरत्न भनिन्छ यो त्रिरत्नको रूपमा यसलाई पहिचान गरिन्छ पर्यटन मन्त्रालय र स्थानीय सरकारको सहकार्यमा त्रिमूर्ति निर्माण भएको हो साढे चार करोड बजेटमा निर्माण गरिएको यस आयोजनामा मन्त्रालयको सत्तरी प्रतिशत र कोन्जेसम गाउँपालिकाको तिस प्रतिशत लगानी छ समुद्री सतहदेखि करिब दुई हजार छ सय चौहत्तर मिटर उचाइमा रहेको फुलबारी डाँडाबाट जुगल हिमाल र हेटौडा बजारसम्मको दृश्य अवलोकन गर्न सकिन्छ एउटा सानको लागि पर्यटन प्रबन्धनको लागि यो त्रिमूर्ति भनेर कोन्जेसुम त्रिमूर्ति यसमा चाहिँ त्रिमूर्तिमा पनि गुरु हेम्रो अनि बिचकोलाई यसलाई बुद्ध भन्छ यसलाई च्याङ्रेसी भन्छ दाहिनेलाई च्याङ्रेसी भन्छ ठ्याक्कै यो बौद्ध धर्मावलम्बीको भाषाअनुसार यो कस्तो छ भने ठ्याक्कै स्वयम्बुको डिजाइनलाई हामीले कपी गरिएको छ तर स्वयम्बुको डिजाइनभन्दा पनि अझै चार फिट अग्लो छ यो बिचको बुद्ध चाहिँ बाहन्न फिट अल्को छ अनि च्याङ्रेसी र गुरु ह्याम्रोक्ष चाहिँ अडचालिस फिट अल्को छ र यसमा यो बनाउनको लागि हामीले करिबन चौध महिना हामीले खर्च्यौँ हामीलाई अठार महिनाको समयावधि थियो त्यसमा चार महिना अगाडि नै हामीले कार्य सम्पन्न गरेर हस्तान्तरण गर्दैछौँ डिजाइनको फेसमा कतिपय कठिनाइहरू आए मैले आफ्नो कन्सल्टेन्ट इन्जिनियरको रूपमा काम गरेको थिएँ सिएम ज्ञान र पेपुङ जेफीले निर्माण गरिरहेको यो आयोजना अन्तिम चरणमा पुगेको छ अबको केही दिनमा निर्माण सम्पन्न भई गाउँपालिकालाई हस्तान्तरण गर्ने कम्पनीको तयारी रहेको छ हाम्रो दायित्व भनेको हामी निर्माण व्यवसायहरूले हामीले लिएको काम नेपालको निर्माण जगतमा हामीले गर्नुपर्ने कर्तव्य र कामलाई चाहिँ हामी निष्ठापूर्वक समयमै समय, समय अगावै हामी काम सम्पन्न गराएर अथवा समयभित्र काम सम्पन्न गराएर चाहिँ सम्बन्धित निकायलाई हामीले गरेको काम चाहिँ बुझाउन हामी सक्षम हुन्छौँ र योभन्दा अगाडि पनि गरेका थियौँ योभन्दा पछाडि पनि हामी त्यसमा चाहिँ कटिबद्ध भएर लाग्नेछौँ निर्माण कम्पनीको चाहिँ हाम्रो आम हामीले गर्ने कर्तव्यमा उहाँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो गाउँपालिकाको तर्फबाट कोन्जेसिङ गाउँपालिकाका बासिन्दा कृषि पेसा र पशुपालनमा आधारित छन् यहाँ तामाङ लामा लगायतका जातिको बाहुल्यता भएको कारण पनि बुद्धको मूर्ति निर्माण गरिएको गाउँपालिकाले जनाएको छ खोटाङ दिक्तेल खानी डाँडाको रेग्मिटार सडक खण्ड निर्माण थालिएको चार वर्षभन्दा बढी भयो तर यो सडकको अवस्था अस्तव्यस्त छ अठार महिनामा निर्माण सम्पन्न गर्ने जिम्मा लिएको निर्माण कम्पनीले काममा खेलाची गर्दा सडक निर्माणमा ढिलाइ भएको हो एक रिपोर्ट यो खोटाङ देख्तेल खानीडाँडा रेग्मिटार खण्ड हो यो खण्ड निर्माण एवं सुधारको जिम्मा याक्थसङ सिरुवा जेफीले लिएको थियो राष्ट्रिय पुननिर्माण प्राधिकरणले भ्याडसहित एक्काइस करोड एक, एक लाख अठासी हजार रुपियाँ बजेटमा कालोपत्रे गर्ने जिम्मा दिएको थियो तर कालोपत्रे गर्न ढिलाइ गर्दा सडक नै जीर्ण हुँदै गएको छ निर्माण तथा कालोपत्रेको जिम्मा लिएको चार वर्ष हुँदा पनि अहिलेसम्म भौतिक प्रगति पैंसठी प्रतिशत र वित्तीय प्रगति सत्तरी प्रतिशत मात्र भएको स्थानीय पूर्वाधार विकास आयोजना सुनसरीका प्रमुख विष्णु भण्डारीको भनाइ छ पहिला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट पुन व्यवस्थापन भएर हाम्रो कार्यालयमा हस्तान्तरण भएर आएको हो र कार्यालय पनि हाम्रो सतहत्तर दुई हजार सतहत्तर साल फागुनमा मात्र स्थापना भएको र यसको निर्माण व्यवसाय याखुङगाङ साप सिरियाजेबी रहेको छ र रह यसको चाहिँ पटक पटक म्याद थप भई पछिल्लो पटक चाहिँ दुई हजार उनासी साल वैशाख मसान्तसम्म चाहिँ यसको म्याद रहेको छ होइन र यसको भौतिक प्रगति पैँसठी प्रतिशत र छ विभिन्न कारणले यसको काम भएन यो सडक व्यवस्थापनका लागि निर्माण कम्पनीले दुई हजार छहत्तर चैत सातसम्मको म्याद गुजारेपछि दुई हजार अठहत्तर वैशाख उन्तिसम्मका लागि प्रथम पटक म्याद थप गरेको थियो तर प्रगति खासै भएन सडक यसरी अलपत्र बनिरहँदा निर्माण कम्पनी भने विभिन्न बाहना देखाएर पन्छिन खोजिरहेको छ यो आयोजना अहिले राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गत अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय खोटाङले हेर्दै आएको छ तर यो कार्यालय प्राधिकरण स्थानीय पूर्वाधार विभागलाई हस्तान्तरण गरेपछि काममा समस्या आएको भनी दोष थोपार्नमा व्यस्त छ निर्माण कम्पनी काम नहुनुको कारण पहिला यहाँ अफिस थियो पुनर्निर्माण पुननिर्माण हुँदाखेरि यो काम भएको थियो पुनर्निर्माणको काममा अफिसले चाहिँ उसको अवधि पुगेर ट्रान्सफर भयो त्यो अफिसबाट डोलीलाई बुझाइयो केन्द्रमा बुझायो केन्द्रबाट चाहिँ डोलीमा बुझायो त्यो कारणले यहाँ अफिसको मान्छेहरू आउने क्रममा अलिकति व्यवस्थापन गर्ने क्रममा ढिलो भएकोले काम भएन अब अब काम गर्छौँ भनेर आएको छन् अफिसहरू अब काम हुँदो पटक पटक पाँच पटक म्याथ थप भइसक्यो त्यो बाटोको अवस्था जिर्ण छ यो त यस्तो भएको हो पहिलाको कन्ट्र्याक्टरले काम नगर्नु अफिसबाट निगरानी नराख्नु दुई हजार पचहत्तर साल मङ्सिर एक गते शिलान्यास गरिएको यो सडकको निर्माण व्यवस्थापन अझै नहुँदा स्थानीयले शास्ति खेपिरहेका छन् दुई हजार पचहत्तर सालमा ठेका लागेर अहिलेसम्म फिफ्टी पर्सेन्ट काम मात्रै भएकोले हामीले पटक पटक, पटक चाहिँ स्थानीय सरकारलाई दबाब सिर्जना गरेका थियौँ त्यसको बावजुद पनि स्थानीय सरकारले केही गरे गरेनन् भन्ने कुराहरू अब उहाँहरूलाई नै थाहा होला बाटो काम सम्पन्न कुनै कुनै हालतले यो नभएको हुँदा अब यो वैशाखसम्म बाटो बन्ने भन्ने बा, बाटो वैशाखसम्म रहने भन्ने कुरा छ यो ठेक्का त्यहाँदेखि तोडिने भन्ने कुरा छ तपाईँको वैशाखसम्म यो तपाईँको जुन बाटो छ त्यो बाटोको ठेक्का चाहिँ जसले लिनु भएको छ उहाँले सम्पन्न गर्दै राम्रो हुन्थ्यो हामीलाई स्थानीयवासीलाई यो धुलो धुवा हिलोको कारणले गर्दाखेरि जनजीवनमा समेत असर पर्ने भएको हुँदा यो सडक खण्डको निर्माण पूर्ण नहुँदा यहाँको अवस्था अलपत्र त छँदैछ चा, केही अंश निर्माण भएको ठाउँमा पनि ढुक्क हुने स्थिति छैन यसको गुणस्तरमाथि नै आशंकाका दृष्टिले हेरिएको छ दिक्तेल खानीडाँडा आहाले खण्ड कालोपत्रे काम सुस्थ र गुणस्तरहीन भएको भन्दै स्वयं राष्ट्रिय पुननिर्माण प्राधिकरणले नै केही समय काममा रोक लगाएको थियो यसरी हेर्दा यो सडक खण्डको निर्माण कालोपत्रे सम्पन्न मात्र होइन यसको गुणस्तर व्यवस्थापन पनि चुनौतीपूर्ण देखिएको छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाबाट हलेसी तुवाचुङ नगरपालिकाको राजापानी जोडिने दिक्तेलबाट उदयपुरको गाईघाट पुग्ने सबैभन्दा छोटो मार्ग खुल्नेछ हाल सञ्चालनमा रहेको दिक्तेल महुरे फोक्सिङटार भन्दा छोटो हुने भएकाले मनमाय राई खानीडाँडा विमानस्थललाई पनि छुने भएकाले दिक्तेलबाट विमानस्थल आवाजावत गर्ने स्थानीय लाभान्वित हुनेछन् तर सडक यसरी अलपत्र पार्दा सहजताको साटो असहजता बेहोर्नुपर्ने म्याग्दीको रघुगङ्गा गाउँपालिकाको माथिल्लो भेग हुँदै बग्ने राहु घाट नदीमा निर्माणाधीन दुई जलविद्युत आयोजनाको निर्माण तीव्र पारिएको छ तुण्डी पावर कम्पनीले दुई वर्ष अघि सैतिस दशमलव पाँच मेगावाट क्षमताको राहुघाट मङ्गले र यसैको क्यास्केट आयोजना अडचालिस दशमलव पाँच मेगावाट क्षमताको अप्पर राहुघाट जलविद्युत आयोजनाको निर्माण थालेको थियो दुवै आयोजना निर्माणलाई कम्पनीले एकसाथ अगाडि बढाएको छ आयोजना स्थल भौगोलिक रूपमा विकट मानिएको रघु गङ्गा गाउँपालिका साथ, सा। मा साथ चिमखोलामा पर्दछ भीड पहरा फुटालेर आयोजना स्थलसम्म पहुँच मार्ग निर्माण पश्चात दुवै आयोजनाको काम धमाधम अघि बढेको छ कम्पनीले आयोजनाको सुरुङ स्थलमा हेड वासका संरचना र विद्युत गृहको निर्माणलाई तीव्रता दिएको हो भौगोलिक रूपमा विकट क्षेत्रमा आयोजना निर्माण गर्दा समस्या र चुनौती भए पनि लक्ष्य अनुसार निर्माण कार्य सन्तोषजनक रहेको कम्पनीको भनाइ छ चिमखोलाको बगर खोलाको दोभान मलाङमा रहेको विद्युत गृहको निर्माणका लागि जखन्ने काम थालिएको आयोजनाले जनाएको छ विद्युत गृह निर्माणका लागि क्रसर प्लान्ट निर्माण दुईवटा एक्जाभेटर लगायतका उपकरण र जनशक्ति परिचालन गरिएको छ यो आयोजनाको अहिलेसम्म सैतिस प्रतिशत भौतिक प्रगति भएको र आगामी तीन वर्षभित्र आयोजना निर्माण सम्पन्न गर्ने कम्पनीले लक्ष्य राखेको छ दुवै आयोजना निर्माणका लागि आयोजना प्रवर्धक कम्पनीले रामेछाप शेर्पा कन्स्ट्रक्सन हाई हिमालय हाइड्रो कम्पनी र साउथ एजियन इन्फ्रास्ट्रक्चरसँग ठेक्का सम्झौता गरेको छ दुवै आयोजनाको अनुमानित कुल लागत करिब सात अर्ब रहेको छ सर्लाहीको लालबन्दी नगरपालिकाको भवन निर्माण कार्य करिब आठ वर्षदेखि अलपत्र छ नगरपालिकाको भवन निर्माणका लागि दुई हजार बहत्तर सालमा लोकवीर बेताली पाँच कुमारी जेबी निर्माण कम्पनीले दुई करोड बाह्र लाखमा ठेक्का लिएको थियो तर कम्पनीले दुई हजार त्रिहत्तर वैशाखमा काम छोडेर हिँडेपछि नगरपालिकाको भवन निर्माण कार्य अलपत्र परेको हो एक रिपोर्ट लोकवीर बेताली पाँचकुमारी जेवी ठेकेदार कम्पनीले दुई हजार पचहत्तरसम्ममा सम्पन्न गर्ने गरी दुई हजार बहत्तरमा सरलाहको लालबन्दी नगरपालिकाको भवन निर्माणको ठेक्का लिएको थियो कामले नगरी रकम समेत भुक्तानी लिएर सम्झौताको एक वर्षपछि ठेकेदार कम्पनी बेपत्ता भयो स्थानीयले निशुल्क दान गरेको पाँच कठ्ठा जग्गामा नगरपालिकाको भवन निर्माण गर्न भन्दै पटक पटक शिलान्यास गरिएको थियो अनि यो नगरपालिकाको भवन बनाउनु दिएको चाहिँ नगरपालिकालाई नि बनाउनु पर्ने हुन्छ त्यो भोलि गएर हस्पिटल एउटा हाम्रै दे छन् वडा नम्बर नौमा तर त्यही पनि त्यसलाई चासो दिएको छैन जुन चाहिँ ठुलो भवन छ त्यसलाई अलिक चासो दिनुपर्ने त्यहाँदेखि नदिएर अब बजेट चाहिँ सघाउने क्रममैको लागि नगरपालिका बनाउनु भनेर दिएको भवन चाहिँ बनाउने भन्ने भवनमा गएको छ नकली कागजात पेश गरी रकम लिएर फरार रहेको भन्दै नगरपालिकाले ठेकेदार कम्पनी विरुद्ध जिल्ला अदालत सर्लाही र अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पनि मुद्दा दायर गरेको थियो ठेकेदार कम्पनीलाई कार्यवाहीका लागि दुई हजार बहत्तर फागुन तीस गते प्रहरीमा समेत उजुरी परेको निवर्तमान जनप्रतिनिधि राजन कुमार श्रेष्ठले बताए सम्पन्न गराउनुपर्छ भन्ने कुरा गर्दाखेरि अख्तियारका टोलीका कर्मचारीहरू आउनु पनि भएको थियो त्यस त्यसवटाको वडा अध्यक्षको हिसाब किताबले मलाई पनि एउटा मुजुल मुजुल्कामा उहाँहरूले चाहिँ मूल्याङ्कन प्रतिवेदनमा चाहिँ सही गराउनु पनि भएको थियो त्यस लगाती हामीले फेरि पनि प्रयत्न गरौँ त्यो भवन बनाउनलाई अब बजेटको पनि व्यवस्थापन गरेको हाम्रो नगरसभाबाट त्यो अधुरो भवन सम्पन्न गराउनको लागि चाहिँ लगभग हामीले एक करोडको पैसा व्यवस्थापन गरेको पनि थियौँ ठेक्का प्रक्रियामै समस्या भएपछि अख्तियारमा उजुरी परेको हो छानबिन गर्दै जाँदा सम्बन्धित ठेकेदार कम्पनीलाई कारवाही गरी दण्ड जरिवाना समेत तोकिसकेकाले नगरपालिकाले बहुवर्षीय योजना मार्फत अलपत्र रहेको उक्त भवन निर्माण गर्ने बताएको छ अब हामीले त्यसलाई जति बनेको अवस्था छ त्यसलाई जिरो मानेर त्योभन्दा माथिको संरचनाको विस्तृत परियोजना प्रतिवेदन यो वर्ष व्यवस्थापन छ करोडले संरचना बन्दैन तर मेरो सोच चाहिँ त्यसलाई चाहिँ मल्टि इयर प्रोजेक्टको रूपमा बहुवर्षीय आयोजना गर्नुको स्वीकृत गरेर कति लागत लाग्छ एक डेढ वर्षभित्र सम्पन्न गर्ने गरी त्यो चाहिँ तयारी गर्दैछु त्यसको लफडा काम सकिसक्यो भवन निर्माणको काम छोडेर बेपत्ता भएको ठेकेदार कम्पनीले पटक पटक गरी कुल रु लाख रकम भुक्तानी छ ठेकेदार सन्तानब्बेलेख दुई हजारमा त्रिचालिस लाख अठाइस हजार आठ सय पैंतिस र दुई हजार बहत्तर फागुन तिसमा एघार लाख एकात्तर हजार एक सय पैसठी रुपियाँ भुक्तानी लिइसकेको लालबन्दी नगरपालिकाले जनाएको छ ठेकेदारले जमानत राखेको भनिएको बयालिस लाख रुपियाँ ब्याङ्कको रेकर्डमा नभेटिएको नगरपालिकाले जनाएको काठमाडौँको चोबार स्थित सुक्खा बन्दरगाह सञ्चालनमा आएको करिब एक वर्ष भयो काठमाडौँका व्यवसायको आयात तथा निर्यात सहजीकरणका लागि सरकारले करिब डेढ अर्ब रुपियाँ खर्चेर बन्दरगाह निर्माण गरेको हो तर यो बन्दरगाह काठमाडौँ तराई द्रुत मार्ग निर्माण नहुँदासम्म पूर्ण रूपमा सञ्चालनमा नआउने देखिएको छ चैत महिनामा प्रधानमन्त्री शेरबहादुर देवालले सङ्घीय राजधानी काठमाडौँमै रहेको चोभार सुक्खा बन्दरगाहको उद्घाटन गरेका थिए त्यसबेला बिरगन्ज नाका हुँदै आएका चारवटा कन्टेनरलाई भित्र्याउँदै सेवा आरम्भ गरिएको थियो तर गत चैत बाइस गते सञ्चालनमा आएको उक्त बन्दरगाहमा अहिले महिनामा मुस्किलले छदेखि सात ट्रक मालसामान मात्रै आयात निर्यात हुने गरेको छ विश्व ब्याङ्कको एक अर्ब त्रिपन्न करोड रुपियाँ ऋण सहयोगमा यो सुक्खा बन्दरगाह निर्माण भएको थियो बन्दरगाह सञ्चालनका लागि फास्ट ट्र्याकको निर्माण हुन जरुरी रहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल बताउँछन् तर फास्ट ट्र्याक बन्न भने अझै केही वर्ष लाग्ने देखिन्छ फास्ट ट्र्याक निर्माण भए तिनदेखि चार घण्टामा बिरगन्जबाट काठमाडौँ कन्टेनर आउन सक्ने भन्दै चोभार सुक्खा बन्दरगाहको निर्माण गरिएको थियो तर सरकारले जुन अपेक्षाका साथ चोभार सुक्खा बन्दरगाहको निर्माण गरेको थियो लगानी अनुरूप आमदानी गर्न नसकिएको गजुरेलको भनाइ छ तर अब यसको चाहिँ समस्या के भयो त भन्दा जुन अपेक्षा गरिएको थियो त्यति धेरै सवारी साधन चाहिँ यहाँ भन्सार क्लियरेन्सको लागि चाहिँ नआएको अवस्था चाहिँ हो होइन तैपनि सवारी साधन त आइरहेको अवस्था चाहिँ छ अब फाइदा भनेको अब राज्यले त ठ्याक्क फाइदा त हेर्ने होइन राज्यले चाहिँ अब यसले चाहिँ व्यापार सहजीकरण गर्ने हो राजस्वको कुरा त अब अहिले त हामीले हाम्रो खर्च पनि धान्न नसकेको अवस्था हो डेढ अर्ब भन्दा बढी रकम खर्चिँदै तीन वर्ष समय लगाएर निर्माण गरिएको पूर्वाधारको भविष्यबारे आशंका उत्पन्न भएको छ वस्तु आयात र यहाँबाट हुने निर्यात सहज हुने अपेक्षा कैयौंले गरेका थिए देशको विभिन्न नाकामा रहेको चापका कारण पनि नयाँ बन्दरगाहले लय लिन समय नलाग्ने अपेक्षा गरिएको थियो तर यो आयोजनालाई सघाउ पुर्याउन सोचिएको काठमाडौँ तराई मार्गको विकास अपेक्षाकृत रूपमा हुन नसक्दा पनि समस्या परेको हो कुनै पनि आयोजना निर्माण गर्दा आयोजनाको भविष्यबारे नसोची बिना अध्ययन बनाउनुको परिणामका कारण अर्बौँको लगानी खेर गइरहेको टिप्पणी भइरहेको छ अब यसलाई के भयो भने हामीहरूको काम गर्दाखेरिमा सबै कोअर्डिनेसन यो नमिल्याएको होइन अब जस्तो फास्ट ट्र्याक बन्छ भन्ने हिसाब थियो फास्ट ट्र्याक बन्ने ढिलो भयो अब यो चाहिँ चाँडै बन्यो त्यसैले गर्दाखेरि अब अहिले ट्रकहरू चाहिँ तपाईँको बाहिरबाट आउने ट्रकहरू काठमाडौँमा पस्ने ट्रकहरू चाहिँ सोभारमा गएर आउँदाखेरिमा पनि अलिकति उल्टा गऱ्यौँ मान्छेहरूले त्यति त्यसलाई रुचाउँदैन झन्डै दुई सय बिस रोपनी क्षेत्रफलमा रहेको सुक्खा बन्दरगाहमा पाँच सयवटा कन्टेनर पार्किङ गर्ने क्षमता छ आर्थिक क्षेत्रलाई टेवा पुर्याउन प्रत्यक्ष सहयोग पुर्याउने सुक्खा बन्दरगाहको दयनीय स्थिति हुनुले सरकार कहाँसम्मको बेमतलबी छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ मुलुक अहिले आर्थिक क्षेत्रमा खराब स्थितिबाट गुज्रिरहेको छ यता अर्बौँ खर्चेर बनाइएको बन्दरगाहको बिजोग छ भन्सार एजेन्ट जिपिएस ताला तथा एलसी जस्ता समस्यालाई सहज बनाउन सके अर्थतन्त्रमा केही रात पक्कै के हुन्थ्यो तर चोभारमा अर्बौँको लगानी बालुवामा पानी सरह छ यसरी अर्मौंको लगानी उपयोगविहीन हुँदा सरकार रमिति बन्नु कहाँसम्मको हो यसतर्फ सरकारको ध्यान जानै पर्छ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली काठमाडौँ मुलुकको समग्र पूर्वाधार क्षेत्रको अवस्था चुनौती र सम्भावनाका बारेमा नवगठित सरकारका योजना र रणनीति कस्तो हुनुपर्छ भनेर हाम्रो टिभी जर्नलिस्ट सृष्टि पराजुलीले नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहसँग कुराकानी गरेकी छन् विशेष गरेर मान्य उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठजीसँग महासङ्घ प्रतिनिधि मण्डलले चाहिँ गएर भेट गर्यो र उहाँ चाहिँ हाम्रो सरकारवाला मन्त्री पनि हुनुहुन्छ र सिबिडिआइसी हाम्रो निर्माण व्यवसाय विकास परिषदको अध्यक्ष पनि हुनुहुन्छ त्यो नाताले हामीले निर्माण उद्योगमा भएका वर्तमान सर समस्याहरूको विषयमा उहाँलाई अवगत गरायौँ र विशेष गरेर अहिले बजारमा तरलता अभावको कारणले गर्दाखेरि र ब्याङ्कले लगानी गर्न चाहिँ नसकिरहेको अवस्थामा निर्माणको काम गर्ने उपयुक्त समयमा पनि निर्माण कार्यहरूले जुन गतिमा अगाडि बढ्नु पर्ने त्यो गतिमा बढ्न नसकेको कुरा उहाँहरूलाई अवगत गरायौँ र त्यसको निकासको लागि सार्वजनिक खरिद ऐनमा व्यवस्था भएअनुसारको बिस प्रतिशत मोबिलाइजेसन रकम सबै आयोजनाहरूको लागि चाहिँ नेपाल सरकारले उपलब्ध नगराएको अवस्थामा निर्माणको काम अगाडि बढ्न सक्दैन त्यही भएर तदारुकता साथ सबै आयोजनाहरूलाई चाहिँ बिस प्रतिशत मोबिलाइजेसन रकम उपलब्ध गराउने भन्ने कुरामा उहाँहरूलाई हामीले अनुरोध गर्यौँ र उहाँले चाहिँ यस विषयमा आफूले अध्ययन गरेर फेरि हामीसँग बसेर छलफल गरेर निर्माणको कामलाई चाहिँ निकास दिने कस्ने होइन सहज रूपमा सह सहयोगी हिसाबले निर्माण मन्त्रालयले काम गर्छ यो सरकारले काम गर्छ र हामीले मिलोमतमा होइन मिलेर काम अगाडि बढाउ बढाउँछौँ भनेर माननीय उप प्रधानमन्त्रीज्यूले हामीसँग चाहिँ छलफल क्रममा भन्नुभएको छ हामी आशा पनि गर्छौँ र अहिले वर्तमान परिवेशमा निर्माण उद्योग चलायमान नभएको कारणले गर्दाखेरि अर्थतन्त्र पनि समस्यामा परेको छ राज्यले चाहेको अनुसार चाहिँ ट्याक्सहरू पनि उठिरहेको छैन अब निर्माण उद्योग चलायमान हुने बित्तिकै अरू उद्योगहरू चलायमान हुन्छ अहिले डिमान्ड क्रिएट गर्न सकिएको छैन निर्माण उद्योग सुस्त भएको हिसाबले डन्डी उद्योग सिमेन्ट उद्योग र र अहिले गिटी बालुवादेखि लिएर त्यसपछि आएर रबड उद्योगदेखि लिएर पाइपदेखि लिएर सबै खालको उद्योगहरू चाहिँ सञ्चालनमा आएको छैन सम्पूर्ण उद्योगहरू चाहिँ तिस प्रतिशतभन्दा कम क्षमतामा सञ्चालित छन् भन्दाखेरि डिमान्ड क्रिएट नभएको कारणले गर्दाखेरि कर निर्माण उद्योगले चलायमान नभएको कारणले गर्दाखेरि कर हिजोको दिनमा जसरी सप्लाई चेन सशक्त थियो हामीले कुनै पनि निर्माण सामग्रीको माग गर्ने बित्तिकै स्वतस्फूर्त रूपमा हाम्रा सप्लायरहरूले कम्तीमा नब्बे दिनदेखि लिएर एक सय अस्सी दिनसम्म पनि निर्माण सामग्रीहरू क्रेडिटमा उपलब्ध गराउन सक्नुहुन्थ्यो आज उहाँहरूले नगद प्राप्त गरेपछि मात्रै फ्याक्ट्रीहरू सञ्चालन गर्ने र उत्पादन गर्ने र त्यो उत्पादन हामीले प्राप्त गर्ने अवस्था छ भन्दाखेरि यस्तो एकदम गम्भीर ध्यान आकर्षण गराएका छौँ र उहाँ पनि गम्भीर हुनुभएको छ र उहाँले के भन्नुभएको छ भने समस्याहरूको समाधान हामी गर्छौँ तर यो सबै समस्याहरू चाहिँ समाधान सँगसँगै निर्माण उद्योग पनि चलायमान हुनुपर्छ पुरानो कामहरू जुन छ त्यो पनि सम्पन्न हुनुपर्छ र बिना आधार काम नभएका आयोजनाहरूलाई चाहिँ हामी त्यत्तिकै चुप्लाएर बस्दैनौँ भनेर एक हिसाबले हामीलाई उहाँले सचेत पनि गराउनु भएको छ उहाँले सबै कुरा उपयुक्त हुँदाहुँदै कुनै आयोजनामा चाहिँ काम हुँदैन भने त्यस्ता आयोजनाहरूलाई चाहिँ हामी निर्म हुनुपर्छ त्यस्ता आयोजनाहरूलाई चाहिँ हामी कारवाही गर चा, गर्छौँ भनेर उहाँहरूले सचेत गराउनु गराउनुपर्छ उहाँले अध्ययन पनि गर्नुभयो होला अथवा उहाँले फिडब्याक लिनुहोला के कति कारणले आयोजनाहरू अगाडि बढ्न सकेन त्यसमा कहाँनिर समस्या छ त्यो समस्याको निराकरण गर्ने त्यसै त्यो समस्या नभएका आयोजनाहरू जुन समस्या छैन जहाँ बजेटको व्यवस्थापन छ जहाँ डिजाइन ड्रइङ जग्गा प्राप्तिदेखि सबै कुरा उपलब्ध छ त्यति हुँदाहुँदै पनि कुनै निर्माण काम हुँदैन भने त्यस्ता निर्माण का, काम निर्माण कम्पनीहरूको काममा चाहिँ एकदमै उहाँहरूले कडा रूपमा प्रस्तुत हुन्छु भनेर भन्नुभएको छ जुन स्वाभाविक पनि हो एउटा राज्यको जिम्मेवार उप प्रधानमन्त्री जस्तो मान्छे भौतिक पूर्वाधार मन्त्रालयको उहाँले जिम्मा लिनुभएको छ भने कुनै निर्माण कार्य चाहिँ सबै कुरा अनुकूल भएर पनि सबै कुरा उपयुक्त हुँदा हुँदै पनि भएन भने त्यस्तो निर्माण कार्यको कामलाई चाहिँ कारवाही गर्छु भन्नुभएको त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ तर वास्तविक रूपमा उहाँले भनेको जस्तो यदि उहाँले साँच्चै नै हामीसँग मिलेर काम गर्ने र हामीलाई हामीलाई परेका समस्याहरूलाई सम्बोधन गर्ने र अहिले मूल रूपमा आर्थिक तरलताको का अभावको कारणले गर्दाखेरि ब्याङ्कले लगानी गर्न सक्छ हिजोको दिनमा जसरी ब्याङ्कले हामीलाई प्रोजेक्ट लोन दिन्थ्यो जसरी हामीलाई एलसीहरू चाहिँ सहज रूपमा खोलिदिन्थ्यो पाँच प्रतिशत नगद मार्जिन एलसी सलसी खोल्थ्यो भने आजको दिनमा न्यूनतम तिस प्रतिशत नभए सात प्रतिशत मार्जिन राख्नुपर्ने अवस्था छ र हामीलाई प्रोजेक्ट लोन दिन सकिरहेको छैन सर्ट टर्म लोन दिन सकिएको छैन टिआर लोन दिन सकेका छैन यो सबै कुराले हामी चाहिँ एकदमै गम्भीर मोडमा छ अहिले निर्माण उद्योग गम्भीर मोडमा छ निर्माण उद्योग गम्भीर मोडमा भएको कारणले गर्दाखेरि अर्थतन्त्र गम्भीर मोडमा छ उद्योग उद्योग व्यवसायहरू धराशय भएको छ यो सबै कुरा हामीले उहाँलाई जानकारी दिनुपर्छ र उहाँबाट हामीले सकारात्मक हिसाबले सम्बोधन हुने आशा आश्वासन र प्रतिबद्धता प्राप्त भएको छ अब यो वर्ष पनि त्यसको पुनरावृत्ति हुन्छ किन हुन्छ भन्दाखेरि अहिले अधिकांश आयोजनाहरू चाहिँ बजेट नभएको कारणले गर्दाखेरि सम्पन्न हुन सकिरहेको छैन आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई मोबाइल भाइबर र इमेलबाट ट्वेन्टी फोर हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस् नमस्ते